बेलबारी नगरपालिकाले 50% अनुदानमा हाते ट्र्याक्टर मिनी टिलर वितरण गरेको छ। संघीय धान प्रबन्धन कार्यक्रम अन्तर्गत 11 हाते ट्र्याक्टर बेलबारीका कृषि समूहहरूलाई वितरण गरेको हो। कृषि शाखाको अनुसार प्रति लागत रु 71,500 50% किसानको र 50% बेलबारी नगरपालिकाको लागतमा हाते ट्र्याक्टर किसानहरूलाई उपलब्ध गराइएको हो। बोलेर लाने एक एक सबै चलाउँदै लानु पहिले सफारी भालाको लागि खोल्नु पर्छ। सिट राख्न पनि मिल्दैन। आज हामी यस बेलबारी नगरपालिका कृषि शाखाबाट 50% अनुदानमा हाते ट्र्याक्टर मिनी टिलर वितरण कार्यक्रममा चाहिँ छौँ सबैजना। हामीले चाहिँ यो सँगै चाहिँ धान प्रबन्धन कार्यक्रम अन्तर्गत जुन बजेट आएको थियो त्यो बजेट अन्तर्गत चाहिँ 50% अनुदानमा 50% चाहिँ किसानको लागत र 50% चाहिँ हाम्रो बेलबारी नगरपालिकाको लागत गरेर चाहिँ 11 चाहिँ हामी यो मिनी टिलर 7 HP चाहिँ किसान कम्पनीको मिनी टिलर चाहिँ वितरण गर्दैछौँ। यसको कुल लागत चाहिँ 71,500 हो र त्यसको 50% गर्दा चाहिँ 35,750 चाहिँ किसानको लागत र 35,750 चाहिँ हाम्रो नगरपालिकाको लागत गरेर चाहिँ हामीले यो चाहिँ वितरण गर्दैछौँ। किसानहरूलाई यन्त्रीकरणको निम्ति उत्पादकत्व क्षमता वृद्धि गर्न कृषि उपकरणहरू अनुदानमा वितरण गरिरहेको बेलबारी नगरपालिकाको प्रमुख दिलप्रसाद राईले बताए। राईले भने परम्परागत रूपमा खेती गर्दा खर्चिलो ढिलो हुने भएकोले कृषि यन्त्रीकरण गर्दा छिटो र सहज रूपमा हुने भएकोले उत्पादन वृद्धि गर्न कृषि उपकरण अनुदानमा वितरण गरेको हो। कृषकहरूलाई विगतमा पनि विभिन्न उपकरणहरू वितरण गर्दै आएको राईले जनाएका छन्। अहिले कृषि क्षेत्रमा थोर बहुत बजेट धेरै पर्याप्त मात्रामा होइन, सङ्घीय सरकार र चाहिँ हाम्रो स्थानीय तह समेत गरेर संयुक्त रूपमा किसानहरूलाई यान्त्रिकीकरणको निम्ति कृषकहरूले परम्परागत रूपमा खेतीपाती गर्दाखेरि धेर खर्चिलो हुने ढिलो हुने कृषि यान्त्रिकीकरण गर्दाखेरि छिटो र सहज रूपमा खेती उत्पादन वृद्धि गर्न सकिने जसले गर्दा हाम्रो उत्पादकता क्षमतालाई वृद्धि गर्नका निम्ति यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। विगतमा पनि अन्य विभिन्न किसिमका कृषक दाजुभाइहरूलाई बोरिङ जुन चाहिँ पानी तान्ने पम्प हो त्यस पछाडि औषधि छिट्नेदेखि लिएर अहिले यो हामीले वितरण गरिरहेका छौँ। यहाँहरू सबै कृषक समूह वा सहकारी संस्थालाई हामीले दिएका छौँ, एग्रो फर्महरूलाई दिएका छौँ। जो एग्रो फर्मबाट र सहकारीबाट सिङ्गो आफ्नो सहकारीका सदस्यहरूलाई समूहका सदस्यहरूलाई एग्रो फर्मले आफ्नो ठुलो मात्रामा खेतीपाती गर्दाका निम्ति सहज रूपमा होस् र उत्पादकता बढोस् भन्ने हेतुका कारण यो कार्यक्रम ल्याएका छौँ। यहाँहरूले यसलाई आफ्नै सम्पत्ति ठानेर उपयोग गरेको खण्डमा कृषक दाजुभाइहरूलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको खण्डमा हाम्रो सबै क्षेत्रको उत्पादनमा वृद्धि गर्नका निम्ति र यो कृषि क्षेत्रमा यान्त्रिकीकरण क्षेत्रमा वृद्धि गर्नका निम्ति यो सानो अभियान हामीले सुरु गरेका छौँ र विगतमा जे जति कमजोरीहरू रहे थोरै रहे र धेरै ठाउँमा कृषकहरूको मागलाई पुर्याउनु पर्ने अझै पनि सिँचाइको पाटो कृषि यान्त्रिकीकरणको पाटोदेखि लिएर धेरै कुराहरू बाँकी छ। अब आगामी दिनहरूमा पनि हामी यस्ता कार्यक्रमहरूलाई अगाडि निरन्तरता बढाउनेछौँ र अहिले समूहका दाजुभाइहरूले सहकारीका दाजुभाइहरूले र एग्रोफर्मका साथीभाइहरूले यसको अधिकतम प्रयोगका साथ अनि सकभर तपाईँहरूले अरू कृषकहरूलाई दिँदाखेरि पनि एक रूपकताका साथ यसको प्रयोगमा आओस् भन्ने म चाहन्छु र तपाईँहरूको उन्नति प्रगतिको शुभकामना साथ यहाँहरूलाई म यही दुई शब्द टक्र्याउँछु। धन्यवाद। हाते ट्र्याक्टर पाएसँगै स्थानीय कृषकहरू खुसी हुँदै बेलबारी नगरपालिकालाई धन्यवाद व्यक्त गर्छन्। ल अरू सटा सट आउनुहोस् न सबैले तारा गौशाला कृषि फर्म तारा गौशाला त्यहाँ बस्नु प्राकृतिक जैविक त्यसमा जैविक कृषक समूह जैविक ब्रह्मष्ट बिन्दावासिनी कृषक समूह कृषक सहकारी
हुनुहुन्छ बेताना पशु पशुपालन तथा डेरी समूह ल बेताना त्यहाँ जानु राम अष्टकुण्ड न्यू भिजन एग्रो प्राकृतिक जैविक पनि भइसक्यो भइसक्यो आइसक्यो सुकी चन्द ल म लेखनाथ अधिकारी वार्ड नम्बर 4 हाम्रो बेताना सिमसार डेरी समूहको म अध्यक्ष हो त्यही भएर हाम्रो हाम्रो समूहमा दुईवटा परेको भएर म यहाँ आएको अनि त्यो अलिअलि म यो पहिले पुरानो युनिट चलाइरहेको भएर अनि यहाँ कसरी चलाउने के गर्ने कसरी गर्ने भनेर चाहिँ यहाँ सिकाउनु भनेर हाम्रो नगरपालिकाबाट सर कृषिको सरले भन्नुभएको कारणले म यहाँ होइन यो त राम्रो छ त साना किसानहरूलाई होइन हामीलाई यस्तो दिनु गर्नु त धेरै राम्रो छ सर किनभनेदेखि अब हाम्रो थोरै थोरै जग्गामा सब्जी अनि त्यहाँबाट कुनै पनि सागसब्जीहरू लाउन अथवा घाँस कुनै पनि अब एकैचोटि चाहिँ अब चार कट्ठा पाँच कट्ठा छर्नु भने यसले थोरै थोरै जोत्नको लागि एकदम राम्रो छ यो हामीले सहयोग गरेकोमा बेलबारी नगरपालिका मेयर साहबलाई धेरै धेरै धन्यवाद छ मेरो हिमबहादुर आचार्य प्राकृतिक जैविक तथा अर्ग्यानिक कृषक समूहको अध्यक्ष हुँ हामी चाहिँ अलिकति रासायनिक विषादी रासायनिक मलहरूलाई अलिकति न्यूनीकरण गर्दै आफ्नै घर प्रयासबाट आफ्नै मेहनतबाट अर्ग्यानिक मलतर्फ आकर्षित गरेर आफू पनि गर्ने र आफ्ना छरछिमेकी साथीभाइलाई पनि जानकारी गराउने र त्यसबाट सामान्य एकैचोटि 40-50 वर्षसम्म युरिया डिएपीले खाएको माटोलाई चाँडै एकैचोटि अरू कुरा जस्तो छिटो लिन सकिँदो रहेनछ 3-4 वर्षको समय लाग्ने रहेछ हामी अहोरात्र निरन्तर प्रयासमा छौँ र विश्वसनीय छौँ हामी पक्कै पनि अर्ग्यानिकमा जाँदैछौँ गर्दैछौँ र हामीलाई हर पल बेलबारी नगरपालिका कृषि शाखाबाट मल अर्थात् मल त हामी परेन बिउ बिजन र विषादी प्रयोग गर्ने ट्याङ्कीहरू हरेक सिजनमा धानका बिउहरू इतिश्री नेपाल सरकारको नियमअनुसार बेलबारी नगरपालिकामा आएका बिउ बिजन र राहत सुविधा हामीलाई बेलबारी नगरपालिका कृषि शाखाबाट उपलब्ध गराइरहेको हुँदा हामी अत्यन्तै हर्षित छौँ हामीलाई अब दिनदिनै ट्र्याक्टर ठुलो ट्र्याक्टरमा हामीले समय प्रतीक्षा गर्नुपर्थ्यो भनेका बेला पाउँदैन थियौँ र यो सामान लिएर गइसकेपछि अब हामीले हाम्रो आवश्यकता जति बेला आइलाग्छ समस्या त्यति बेला हामी एक गरा दुई गरा कसैलाई को पर्खाइमा नरहिकन हामीले स्वस्फूर्ति तरिकाले हामी आफ्नो काम गरेर कृषि क्षेत्रलाई अगाडि बढाउन सकिने कुरामा विश्वस्त छु सर।